सबलाई नमस्कार, गुड मर्निङ। आज तपाईहरुलाई यस अनलाइन क्लासमा यहाँ अफलाइन पनि तपाईहरु पढ्दै हुनुहुन्छ। एउटा क्वेशन छ, क्वेशन अलिकति मल्टी स्टेप इन्कम स्टेटमेन्ट एन्ड क्लासिफाइड ब्यालेन्स शीटमा यो अलिकति गाह्रो क्वेशन छ। क्वेशन कुन हो भने यो पहिला क्वेशनको पेज नम्बर बुझौ। बुक तपाईलाई यादव राज कोइरालाको बुकको मोडर्न मेथड इन्कम स्टेटमेन्ट फाइनान्शियल स्टेटमेन्टको क्वेशन नंबर 10 में छ। यही क्वेशन बीबीएस को ओल्ड इज गोल्ड को अस्मिता पब्लिकेशन को पेज नंबर 88 को क्वेशन नंबर 5 में छ। ओके, त यो जुन अहिले मल्टी स्टेप भनेर हामी पढ्दै छौ यो तपाईलाई 11 मा पनि नयाँ हो, 12 मा पनि नयाँ हो, बीबीएस को लागि पनि के हो नयाँ हो। त कुनै लेभल को लागि पढ्दाखेरि पनि क्वेशन चाहिँ सेम हुन्छ। खाली यदि क्वेशन 8 मार्क्स को हो भने क्वेशन को साइज सानो हुन्छ। बीबीएस में यही क्वेशन 15 मार्क्स को हुने भएको हुनाले अलिकति क्वेशन में धेर हुन्छ। त क्वेशन यो हो। यो क्वेशनलाई म तपाईलाई यो भिडियो को पछाडि लास्ट में ट्याग गरिदिन्छु, त्यसलाई हेर्नु होला। अनि यो क्वेशन को सोलुसन म तपाईलाई गरिदिदैछु। अहिले क्वेशन कस्तो छ भने क्वेशन अत्याधिक अलिकति ठुलो छ, ठीक छ। एडजस्टमेन्ट 7 वटा एडजस्टमेन्ट छ, जसले गर्दाखेरि क्वेशन अलिकति गाह्रो भएको छ। तपाईहरु क्वेशन अगाडि पहिला यो आइदर यो पेज नंबर खोजेर यो किताबको क्वेशन राख्नु होला, त्यसपछि बुझ्नुहुन्छ। यो सोलुसन अलिकति क्वेशन हेर्दाखेरि गाह्रो छ, गर्ने बेलामा त्यति गाह्रो तपाईलाई हुँदैन। अब यसको सोलुसन म तपाईहरुलाई गर्दैछु। सोलुसन गर्नुभन्दा पहिले तपाईहरुलाई दुई चारवटा जानकारी के गराइदिउ भने सबैभन्दा पहिले जुन हाम्रो फाइनान्शियल स्टेटमेन्ट बनाउँदाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट दैट मीन्स प्रॉफिट एन्ड लस अकाउन्टको जुन स्टेप छ त्यो स्टेप तपाईलाई थाहा हुनुपर्छ, ठीक छ। थाहा छैन भने पहिले कपी पल्टाउने, लेख्ने, याद गर्ने अनि मात्रै सोल्भ गर्न सक्नुहुन्छ। एउटा कुरा यो भयो। दोस्रो कुरो जुन केही एडजस्टमेन्टका कुराहरू छ ती एडजस्टमेन्टहरू तपाईलाई मजाले आउनु पर्यो, अदरवाइज इट इज टोटली इम्पोसिबल टु सोल्भ। ओके, अब म यसको सोलुसन तपाईलाई गरेर देखाउँछु, त्यहाँ भएको कुराहरू बोल्दै जान्छु, त्यसपछि तपाईहरु बुझ्नु होला। ओके, अब म फर्मेट लेख्छु, तपाई तबसम्म क्वेशन खोजेर राख्नु होला। अब हेर्नुस्, यो क्वेशन सोल्भ गर्नको लागि तपाईहरुलाई पहिले मल्टी स्टेप इन्कम स्टेटमेन्ट को जुन फर्मेट हो त्यो तपाईलाई मजाले सबै याद हुनु पर्छ। यहाँ हेर्नुस्, तपाईहरुको लागि यो सोलुसन गर्दाखेरि कुनै पनि क्वेशन सोल्भ होस् मतलब छैन हामीलाई। तपाईलाई यसरी यति नर्मल आइटम सबै लेख्नै पर्छ। यहाँ हेर्नुस्, फर्मेटमा मैले के लेखेको छु यहाँनिर सबैभन्दा पहिले तपाईलाई सेल्स माइनस सेल्स रिटर्न, डिस्काउन्ट अलाउन्स, डिस्काउन्ट एन्ड अलाउन्सेस अलाउड, यति कुरा पत्ता लगाएपछि वी विल गेट हियर नेट सेल्स रेभेन्यू। हामीलाई के आउँछ? नेट सेल्स रेभेन्यू कति छ। त्यसपछि वी नीड टु लेस कस्ट अफ गुड्स सोल्ड, के घटाउनु पर्छ हामीलाई? कस्ट अफ गुड्स सोल्ड। त कस्ट अफ गुड्स सोल्डमा के पर्छ? ओपनिङ स्टक, पर्चेज, क्यारिएज, क्लोजिङ स्टक, म्यानुफ्याक्चरिङहरु छ भने लेख्ने। यति आइटमको सेट हो। यहाँसम्म गरेपछि तपाईलाई के आउँछ? कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डलाई सेल्सबाट लेस गरेपछि हामीलाई के आउँछ? ग्रस प्रॉफिट। ओके, त ग्रस प्रॉफिट आयो। ग्रस प्रॉफिटबाट हामीले लेस गर्नुपर्ने हुन्छ अपरेटिङ एक्सपेन्सेस। के लेस गर्ने? अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसको लागि हामीसँग दुईटा पार्ट छ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेसन, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब त्यो भित्र जुन आइटम आउँछ त्यसलाई हामी लेख्ने। त्यसपछि आउँछ अदर इन्कम एन्ड गेन्स, अदर एक्सपेन्सेस एन्ड गेन। यति फर्मेट कम्प्लिट गर्दाखेरि हामीलाई क्वेशन सोल्भ गर्दा हुन्छ। अब क्वेशनमा हेर्नुस्, क्वेशनले जस्तो भन्दैछ त्यही तरिकाले हामी सोल्भ गर्दैछौँ। ओके, क्वेशनमा सबैभन्दा पहिले दिएको छ सेल्स रेभेन्यू 1,20,000। सबसँग क्वेशन छ अगाडि? ल क्वेशन हेर सबैजना, तपाई पनि अगाडि क्वेशन हेर्नुस्। सेल्स रेभेन्यू छ हामीसँग 1,20,000। कति छ? 1,20,000 सेल्स छ। भेट्नु भयो? त्यसपछि त्यहाँ खोज्नुस् सेल्स रिटर्न छ भने लेख्ने, छैन भने नलेख्ने। छैन, अलाउन्स पनि छैन। त यानी कि जम्मा सेल्स रेभेन्यू कति भयो हाम्रो? 1,20,000 मात्रै भएछ, ठीक छ। सेल्स रेभेन्यू कति रहेछ? 1,20,000 मात्रै। अब हेर्नु, क्वेशनमा हामीले खोज्दाखेरि हामीसँग भेट्नु पर्यो क्वेशनमा यहाँनिर ओपनिङ स्टक अफ र मेटेरियल। के चाहियो हामीलाई? खोज्नुस् ओपनिङ स्टक अफ र मेटेरियल। क्वेशनमा दिएको छ ओपनिङ स्टक अफ र मेटेरियल 20,000 भयो। त्यसपछि पर्चेज, त्यहाँनिर पर्चेज छ हामीलाई क्वेशनमा दिएको 70,000। कति छ? भेट्नु भयो? भेटेन? हेर सर्च गर न क्वेशनमा। ओपनिङ स्टक 20,000, पर्चेज 70,000, ठीक छ।
अब हेर्नुहोस् यहाँनिर पर्चेज रिटर्न, डिस्काउन्ट अन इस्यु, क्यारिएज, वेजेज, म्यानुफ्याक्चरिङ केही पनि छैन। त्यसपछि एडजस्टमेन्टमा दिएको छ क्लोजिङ स्टक 30,000। कति दिएको छ? क्लोजिङ स्टक 30,000। अब 20,000 र 70,000 90 माइनस 30 गर्दाखेरि हामीसँग कति बस्ने भयो? 60,000। यानी कि यति आइटमलाई एडलेस गर्दाखेरि हामी के थाहा पायो कि हामीसँग कस्ट अफ गुड्स सोल्ड कति रुपियाँको छ? 60,000 को। त यो 60,000लाई यहाँ लेख्ने। अब ठीक छ, 60,000लाई के गर्यो हामीले यहाँ, यो त लेस आइटम हो। अब यहाँ हेर्नुहोस् 1,20,000 हाम्रो सेल्स हो अनि कस्ट अफ गुड्स सोल्ड कति छ हाम्रो? 60,000। त ग्रस प्रॉफिट भनेको सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड। यो पैसा हाम्रो लागि कति हुने भयो? यहाँनिर 60,000 यो पैसा छँदै थियो, यसबाट लेस गर्दाखेरि कस्ट अफ गुड्स सोल्ड कति भयो हाम्रो लागि? 60,000 रुपियाँ। यहाँसम्म बुझ्यो? अब हेर्नुहोस् क्वेसनमा त्यसपछि तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ भन्दैछ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। के चाहियो हामीलाई? यसको नाम जेनरल एडमिनिस्ट्रेटिभ भने पनि सिधा बुझ्ने यो अफिससँग हो, त्यो सेलिङसँग भइहाल्यो। क्वेसनमा छ त्यहाँनिर अफिस एक्सपेन्सेस भनेको छ। के भनेको छ? अफिस एक्सपेन्सेस 10,000 छ। यसमा अहिले एडजस्टमेन्ट छ, तपाईलाई एकछिनमा बुझाउँछु म। स्यालेरी भन्दैछ, सुन्नुहोस् ल, तपाईको एडजस्टमेन्टमा क्वेसनले भन्दैछ यहाँनिर, क्वेसनमा एकचोटि सुनिहाल्नुहोस्। आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस 2,000 रुपियाँ आउटस्ट्यान्डिङ छ। के छ? हामीले 10,000 ट्रायल ब्यालेन्समा दिएको छ नि, 10,000 हामीले 10,000 स्यालेरी तिरिसक्यौ, तर 2,000 अझै पनि तिर्न बाँकी छ। त्यसलाई के गर्ने? यो पैसा कति भयो? 12,000। कुरा बुझ्नुभयो? फेरि हेर्नुहोस्, तर प्रिपेड स्यालेरी रुपिस 12,000 एक्सपायर्ड भन्दैछ। माथि छ प्रिपेड स्यालेरी। स्यालेरी प्रिपेड दिएको छौँ हामीले 15,000, तर त्यो 15,000 मध्येमा तल एडजस्टमेन्टमा भन्दैछ प्रिपेड स्यालेरी एक्सपायर्ड रुपिस 12,000। त जति एक्सपायर्ड भयो त्यसलाई लेख्ने स्यालेरी भनेर। त्यो स्यालेरी एक्सपायर्ड कति भयो? स्यालेरी एक्सपेन्सेस भयो, जति एक्सपायर्ड भयो 12,000। यहाँ कति लेखेँ मैले? 12,000। अब हेर्नुहोस् यसपछि यहाँ भन्दैछ क्वेसनमा, त्यसपछि तपाईलाई डेप्रिसिएसन एडजस्टमेन्टमै छ, सुरुमै डेप्रिसिएसन एट द रेट 10%। त के दिनु पर्यो यहाँनिर? डेप्रिसिएसन त कति भन्दैछ? 10% अफ 80,000। 80,000 को हाम्रो फिक्स एसेट छ, त्यो फिक्स एसेट्समा कति दिन भन्दैछ? 10% त कति पैसा हुन्छ यो? 8,000। आई होप बोर्डमा देखिरहेछ। बुझ्यो तिमीहरू? अब हेर्नुहोस् क्वेसनमा डेप्रिसिएसन 8,000 भयो। अब माथि हेर्नुहोस् त, ट्रायल ब्यालेन्समा भन्दैछ क्वेसनले, बुक क्वेसनमा हेर सप्लाइज अफ स्टक भनेर। यहाँ हेर्नुहोस् स्टक अफ सप्लाइज 5,000 भनेको छ। कति भनेको छ? ध्यान दिऊ, स्टक अफ सप्लाइज भनेको जस्तै मैले यहाँ पढाउनको लागि मार्कर, बल पेन, कपी किताब किन्छु नि, त्यस्तै अफिसको लागि यो चाहिन्छ हामीलाई। के हुन्छ? त यो मैले वैशाख साउन 1 गतेदेखि लिएर असार 31 गतेसम्ममा मैले 5,000 रुपियाँको स्टक किने, त्यो सबै खर्च हुनु पर्यो नि। तर एडिसनलमा के भन्दैछ भने सप्लाइज इन ह्यान्ड, मतलब हाम्रो हातमा 2,000 बचेको छ, खर्च कति गरेँ मैले? 3,000 हो। त्यही भने यसलाई भन्छ सप्लाइज भन्छ। सप्लाइज कति खर्च गरेँ म? यहाँ हेर्नुहोस् 5,000 मसँग थियो, 2,000 मेरो स्टकमै छ, त कति खर्च गरिसकेँ मैले? 3,000। त यो जोड्दाखेरि कति हुन्छ? 12 12 24 8 32 3 35। यसलाई भन्छ यसको नाम ए राख्दियो न, अफिस रिलेटेड एक्सपेन्सेस। बुझिएन? बुझ्यो? यहाँ आई रिपिट, क्वेसनमा अफिससँग रिलेटेड एक्सपेन्सेस मैले पहिला पत्ता लगाउँदैछु। त अफिससँग रिलेटेड के छ? अफिस एक्सपेन्सेस कति छ? अफिस एक्सपेन्सेस 10,000 तिरिसक्यो, तल एडजस्टमेन्टमा भन्दैछ 2,000 तिर्न बाँकी छ। जम्मा पैसा कति भयो? 12,000। ठिक छ। फेरि अर्को एडजस्टमेन्टमा भन्दैछ स्यालेरी प्रिपेड जुन थियो त्यो एक्सपायर्ड भयो। के भयो? स्यालेरी प्रिपेड भएर एक्सपायर्ड हुँदैछ, कति पैसा? 12,000। त यो लेख्ने। नेक्स्टमा भन्दैछ चार्ज डेप्रिसिएसन। त डेप्रिसिएसन कति चार्ज गर्न भन्दैछ मलाई? 10% अफ फिक्स एसेट। फिक्स एसेट कति छ मेरो? 80,000। 80,000 को 10% भनेको 8,000। अनि यहाँ अलिकति सप्लाइज अफ स्टक नबुझिने आइटम छ, ध्यान दिइरहनु। हामीले 5,000 रुपियाँको सामान किन्यो, त्यो 5,000 को सामान मध्येमा 2,000 हाम्रो हातमै छ, त खर्च कति भयो? 3,000। यति भयो। अब सेलिङको लागि हेर्नुहोस्, सेलिङमा त्यहाँ भन्दैछ माथि तपाईलाई एडभर्टिजमेन्ट एक्सपेन्सेस भन्दैछ। के भन्दैछ? हामीले
एडभर्टिजमेन्टमा 8000 खर्च गरिसक्यो। के गरिसक्यो? 8000। अब अर्को एडजस्टमेन्टमा भन्दैछ यहाँनिर प्रोभिजन फर ब्याड डेट। त यो जुन प्रोभिजन फर ब्याड डेट छ नि यो सेलिङको आइटम हो। प्रोभिजन फर ब्याड डेट यहाँ हेर्नुहोस्, प्रोभिजन फर ब्याड डेट यहाँ मान्छेलाई जबसम्म हामी उधारोमा सामान बेच्दैनौँ हाम्रो पैसा डुब्नेवाला छैन। उधारोमा सामान बेच्यो अनि मात्रै डुब्ने चान्सेस हुन्छ, त्यसकारण यो ब्याड डेट यहाँ आउँथ्यो। त के भन्दैछ भने 5% अब प्रोभिजन फर ब्याड डेट के को बनाइन्छ? सन्ड्री डेटर्स। त क्वेसनमा सन्ड्री डेटर्स छैन, के छ? अकाउन्ट रिसिभेबल छ। के छ हामीसँग? अकाउन्ट रिसिभेबल। त त्यो क्वेसनको हामीले अकाउन्ट रिसिभेबल सर्च गर्दाखेरि के भनौँ भने अकाउन्ट रिसिभेबल छ हामीसँग 40,000 त्यहाँ। त 40,000 को 5% गर्यो भने हाम्रो कति हुन्छ? यहाँ 2,000। यहाँ हेर्नुहोस् ल, यसलाई बाहिर लेखे पनि हुन्छ, जहाँ लेखे पनि यहीँ लेखौँ। यो 2,000 अहिले किन भित्र लेखेको भने मलाई लाग्दैछ कि आउने वर्ष 2,000 रुपियाँ मेरो पैसा डुब्नेवाला छ। द्याट इज कल्ड प्रोभिजन फर ब्याड डेट। ओके, इनकमिङ फ्युचर ₹2000 क्यान बी कन्सिडर्ड एज ब्याड डेट। तर यहाँ क्वेसनले के भन्दैछ? पहिलेदेखि उसले 1000 प्रोभिजन बनाएको छ। त त्यसलाई ओल्ड प्रोभिजनलाई हामी के गरिदिने? यहाँ लेस गरिदिने। के गरिदिने? लेस गर्यो भने यहाँ कति बच्छ? 1000। अब हेर्नुहोस् 8000 यो भयो, 1000 यो भयो, 9000 भयो। अब यहाँ हेर्नुहोस् हामीसँग एक नम्बरमा भयो जेनरल एक्सपेन्सेस 35,000 अनि यो एक्सपेन्सेस कति भयो? 9000। त टोटल अपरेटिङ एक्सपेन्सेस अब हाम्रो कति हुने भयो? 44,000। ठिक छ, त यो 44,000 भएछ। ध्यान दिनुहोस्, जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ 35,000, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति आयो हाम्रो? 9,000। त जम्मा टोटल खर्च कति भयो यहाँनिर हाम्रो? 44,000। अब हेर्नुहोस् हामीसँग ग्रस प्रॉफिट कति थियो? 60,000। अब यो 60,000 मा 44,000 लेस गरेपछि यहाँ कति बच्छ? 16,000। ठिक छ, यो भन्नुको मतलब भइहाल्यो हाम्रो जुन ग्रस प्रॉफिट भन्छ नि जीपी बाट अपरेटिङ एक्सपेन्सेस लेस गरेको हामीले के गरेको? ग्रस प्रॉफिट बाट अपरेटिङ एक्सपेन्सेस लेस गर्यो भने हामीसँग आयो इन्कम फ्रम अपरेसन। कति आयो? 16,000। अब यसमा दुईटा आइटम एड लेस गर्नुपर्ने थियो। एउटा के? अदर इन्कम एन्ड गेन। अदर इन्कम एन्ड गेनमा जेनरली दुईटा आइटम हुन्छ, एउटा इन्ट्रेस्ट रिसिभ भन्छ। के भन्छ? इन्ट्रेस्ट रिसिभ्ड। अर्को भन्छ गेन अन, क्वेसनमा छैन म लेखेर बुझाइ मात्रै दिँदैछु, गेन अन सेल अफ फिक्स्ड एसेट्स। ओके, यो पनि छैन। यहाँ भन्छ इन्ट्रेस्ट पेड हुन्छ, क्वेसनमा के हुन्छ? इन्ट्रेस्ट पेड अनि लस अन सेल अफ फिक्स्ड एसेट्स भनेर यहाँ हुन्छ, त्यो पनि क्वेसनमा छैन। केही नभएको हुनाले हामीलाई 16,000 मा 16,000 जिरो लेस गरेपछि 16,000 भयो। यसको नाम भयो इन्कम बिफोर ट्याक्स। के भएछ हामीलाई? इन्कम बिफोर ट्याक्स। इन्कम बिफोर ट्याक्स हामीलाई यो भयो। अब क्वेसनमा यहाँनिर हामीलाई त्यसपछि के आयो? सी एकछिन नबोल्नुहोस् ल, यहाँ हेर्नुहोस् हामीले के गर्यो भने 60,000 हाम्रो ग्रस प्रॉफिट थियो अनि यहाँबाट 35,000 जेनरल एडमिनिस्ट्रेसन, 9,000 सेलिङ एन्ड डिस्ट्रिब्युसन गरेर टोटल अपरेटिङ एक्सपेन्सेस कति निकाल्यो? 44,000। त 60,000 बाट 44,000 लेस गर्दाखेरि हामीसँग आयो इन्कम फ्रम अपरेसन 16,000। अब यसमा इन्ट्रेस्ट रिसिभ, गेन अन सेल यो सब आइटमहरु केही पनि यहाँ दिएको छैन। त्यो केही नदिएको हुनाले यसलाई केही नलेखेर हामी सिधै यसलाई यतिकै छोड्दिने। यो सब आइटम केही पनि छैन, तर याद राख्नु हुन्छ यो क्वेसनमा छैन, अर्को कुनैमा होला। त यो गर्दाखेरि 16,000 भयो। त्यसलाई भन्छ इन्कम बिफोर ट्याक्स। हाम्रो नेट इन्कम बिफोर ट्याक्स यति भयो। अब क्वेसनमा भन्दैछ 25% ट्याक्स दिए भन्दैछ। त प्रोभिजन कति भन्दैछ? 40%, 25% अफ 16,000। त 20% अफ 16,000 भन्दाखेरि यो कति भएछ? 4,000। तब यो पैसा कति हुन्छ यहाँ? 12,000। त्यसको नाम भयो नेट प्रॉफिट आफ्टर ट्याक्स। ओके, आई होप यो सबै बुझाएको बुझ्नुभयो। यदि बुझ्नु भएन भने भिडियोलाई ब्याक गरेर पछाडि गएर हेर्नुस्, नबुझेको ठाउँमा पज गर्नुस्, क्वेसन हेर्दै हातले कपीमा सार्नु भयो भने दैट विल बी मोर इफेक्टिभ। ओके, सार्नुस् तपाईहरु। अब तपाईहरुलाई नम्बर 2 मा चाहिएको छ यहाँनिर इन्कम स्टेटमेन्ट मल्टी स्टेप बनाइसकेपछि क्लासिफाइड ब्यालेन्स सिट। ओके, क्लासिफाइड यहाँनिर म यसलाई पहिले यो हो त्यसकै मुनि यो हो, दुईटा त्यो टी वाला होइन यो। ठीक छ, यो मलाई बोर्डमा लेख्न सजिलो होस् भनेर मैले उता पनि बनाएको हो। पहिले लेख्ने एसेट्स त्यसपछि तल लायबिलिटी, यो भर्टिकलै जानुपर्छ। ओके,
यहाँ हेर्नुहोस् क्वेसनमा के भन्दो रहेछ, करेन्ट लाइफ फर्स्ट अफ अल हामीलाई चाहियो टोटल एसेटलाई 4 पार्टमा डिभाइड गरेको छ हामीलाई, करेन्ट एसेट्स, त्यसपछि इन्भेस्टमेन्ट, प्लान्ट प्रोपर्टिज एन्ड इक्विपमेन्ट, त्यसपछि इन्टेन्जिबल एसेट्स। त यति एसेट्स पार्टलाई कम्प्लिट गर्नुपर्ने। त तपाईको क्वेसनमा के दिइरहेछ भने सबैभन्दा पहिले छ बैंक ब्यालेन्स छ। क्वेसनमा सर्च गर्नु त बैंक ब्यालेन्स छ, बैंक ब्यालेन्सको पैसा कति छ 10,000 कति छ, क्वेसन हेर्नुस् बैंक ब्यालेन्स कति दिएको छ मलाई 10,000 भेट्नुभयो। दोस्रो हेर्नुस् प्रिपेड स्यालेरी कति छ, पहिला यहाँ हेर्नुस् प्रिपेड स्यालेरी, यो प्रिपेड स्यालेरी कति थियो भने 15,000 स्यालेरी थियो, त्यसमध्ये 12,000 एक्सपायर्ड भयो। कति थियो प्रिपेड स्यालेरी हामीसँग, वी ह्याड प्रिपेड स्यालेरी 15,000, आउट अफ दैट 15,000 स्यालेरी कति बचेको छ हाम्रो 12,000 गयो। त कति बच्यो यहाँ लेख्ने 3,000। इज दैट क्लियर। नेक्स्ट हेर्नुस् तपाईलाई अकाउन्ट रिसिभेबल कति छ हेर्नु त, अकाउन्ट रिसिभेबल 40,000 छ। हेर्नुस् अकाउन्ट रिसिभेबल 40,000 छ हाम्रो। ओके यहाँनिर अकाउन्ट रिसिभेबल 40,000, यसलाई अलिक मजाले लेखिदिन्छु रुक तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। हामीलाई प्रिपेड स्यालेरी हामीसँग छ 15,000 थियो, एक्स मध्ये हामीलाई एक्सपायर्ड भयो रे, के भयो एक्सपायर्ड कति भयो 12,000। त कति लेख्ने हामी 3,000, 12,000 गएपछि कति बच्छ हामीसँग 3,000। अब हेर्नुस् त्यस्तै हामीसँग छ अकाउन्ट रिसिभेबल छ, के छ अकाउन्ट रिसिभेबल कति दिएको छ हामीलाई 40,000 देखिरहेछ। यस आई थिंक यू कैन सी 40,000 हाम्रो अकाउन्ट रिसिभेबल छ। यो अकाउन्ट रिसिभेबलमा यहाँनिर ब्याड डेट प्रोभिजन भन्दैछ, के भन्दैछ प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ब्याड डेट कति भनौँ 2,000। त यहाँ कति लेख्ने यो लेस भएपछि यहाँ कति बच्छ 38,000। त्यसपछि हामीलाई के बच्यो मतलब त्यहाँको अब सप्लाइज अफ स्टक हेर्नुस् हामीसँग स्टक जम्मा थियो, हामीले किनेको थियो पहिला 5,000 को। ओके 5,000 मा हाम्रो सक्यो, सिधै यसलाई स्टक अफ सप्लाइज भनेर लेखिदिन्छु। स्टक अफ सप्लाइज कति थियो भने हामीले 5,000 को सामान किन्यो, कतिको सामान किनेको थियो 5,000, त्यसमध्ये 3,000 सक्यो, हामीसँग कति बचेको छ 2,000 हाम्रो हातमा छ। अब स्टक भन्दैछ हामीसँग स्टक कति छ हेर्नु त क्लोजिङ स्टक, स्टक भनेको क्लोजिङ स्टक कति छ हामीसँग क्लोजिङ स्टक 30,000 छ। यो सबैलाई जोड्दाखेरि 40 70 80 83,000 हाम्रो टोटल करेन्ट एसेट्स देखियो। के देखियो 83,000 हाम्रो टोटल करेन्ट एसेट्स देखियो। यहाँनिर टोटल करेन्ट एसेट्स 83,000। अब हेर्नुस् क्वेसनमा इन्भेस्टमेन्ट, यो क्वेसनमा कहीं पनि इन्भेस्टमेन्टको बारेमा केही पनि कुरा गरेको छैन। त इन्भेस्टमेन्ट कति भएछ 0। त्यसपछि हेर्नुस् प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट कति छ, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कति भन्दैछ भने क्वेसनमा फिक्स एसेट छ, सर्च गर्नु त खोज्नुस् कति छ 80,000 छ हाम्रो हैन। यस मध्येमा डेप्रिसिएसन फर द इयर कति छ हाम्रो, डेप्रिसिएसन फर द इयर भनेको 8,000 भयो। अनि क्वेसनमा एक्युमुलेटेड डेप्रिसिएसन छ, एक्युमुलेटेड डेप्रिसिएसन 9,000 छ हो। त कति भयो हाम्रो यो मसिनको दाम 63,000 भयो, त्यसलाई लेख्ने 63,000। यहाँ हेर्नुस् हाम्रो जुन 80,000 को मसिन छ, प्लान्ट छ, फिक्स एसेट, यो किन्दाखेरि सुरुमा 80,000 को किनेको थियो, यसमा भनेछ 10% डेप्रिसिएसन दिनलाई। त 10% भनेको 8,000 करेन्ट इयरको भयो। एक्युमुलेटेड भनेको जुन दिन किनेको थियो नि त्यो दिनदेखि लिएर अहिलेसम्म डेप्रिसिएसन काट्दा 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 डेप्रिसिएसन यसमा कति रुपैयाँ गइसकेको रहेछ 9,000। त टोटल डेप्रिसिएसन हाम्रो कति हुने भयो यसको मतलब त 80,000 को सामान छ हाम्रो, मार्कर लेखेन यहाँ हेर्नुस्
हाम्रो 80,000 को मसिन हो, डेप्रिसिएसन फर द इयर र एक्युमुलेटेड दुईटै जोड दियो भने टोटल डेप्रिसिएसन कति हुन्छ 17,000। त यो मसिन हाम्रो कति भइहाल्यो यहाँनिर 63,000 को। ओके, त प्लान्ट प्रोपर्टी इक्विपमेन्ट 63,000 भयो। अब चाहियो 4 नम्बरमा छ हामीलाई इन्टेन्जिबल एसेट्स। के भन्छ? इन्टेन्जिबल एसेट्समा के पर्छ? गुडविल, पेटेन्ट, ट्रेडमार्कहरू पर्छ। बट अफसोस यो क्वेसनमा कुनै पनि गुडविल, पेटेन्ट, ट्रेडमार्कहरू केही पनि दिएको छैन। त यो पनि कति भयो? 0। त डी। अब चाहियो हामीलाई टोटल एसेट्स। के चाहियो? टोटल एसेट्स। के लेख्ने? ए प्लस बी प्लस सी प्लस डी। त यो 83 यो 63 जोड्दाखेरि हाम्रो कति हुन्छ? 1,46,000। ठिक छ? आई होप यो बुझ्नुभयो होला। कहीं नबुझेको छ भने पछाडि गएर भिडियोलाई चलाएर ब्याक गरेर हेर्नु होला। ओके, अब उता आऊ लाइबिलिटीमा। लाइबिलिटीमा हामीलाई क्वेसनले के भन्दैछ भने हामीसँग सबैभन्दा पहिले छ, हेर्नुस्, लाइबिलिटीको जम्मा 3टा पार्ट छ हामीसँग। कतिवटा पार्ट छ? करेन्ट एसेट्स, नन करेन्ट एसेट्स र इक्विटी। यो 3टा पार्टमा जाँदाखेरि सबैभन्दा पहिले सुरु गरौँ हामी करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटीको लागि क्वेसनमा तपाईलाई सुरुमा के भन्दैछ? अकाउन्ट्स पेएबल छ। खोज्नु त के चाहियो हामीलाई? अकाउंट्स पेएबल, क्रेडिटर्स एउटै हो। अकाउंट्स पेएबल कति छ क्वेसनमा? अकाउंट्स पेएबल 20,000 दिइरहेछ। त अकाउंट्स पेएबललाई यहाँ लेख्ने 20,000। ठीक छ? यो भइहाल्यो हाम्रो अकाउंट्स पेएबल। त्यसपछि अर्को छ यहाँनिर हामीलाई आउटस्ट्यान्डिङ स्यालेरी। के भन्दैछ? आउटस्ट्यान्डिङ अफिस के छ? एडजस्टमेन्ट हेर्नु त। आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस छ। आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस जुन अघि हामी इन्कम स्टेटमेन्टमा 10,000 प्लस 2,000 एड गरेको थियो नि, त एड जुन आउटस्ट्यान्डिङ छ त्यसको लाइबिलिटीमा पनि जानु पर्यो। त त्यो 2,000 यहाँ जान्छ। त्यसपछि आयो हामीलाई, हामीले अहिले इन्कम स्टेटमेन्ट बनाउने बेलामा प्रोभिजन फर ट्याक्स लेखेको थियो, त्यो प्रोभिजन फर ट्याक्स पनि यही जान्छ। त्यसको नाम के लेख्ने? प्रोभिजन फर ट्याक्स। त कति छ प्रोभिजन फर ट्याक्स? 4,000। यो दुईटालाई एड गरौँ भने यो कति हुन्छ? 26,000। अब नन करेन्ट लाइबिलिटीमा हुनुपर्ने हो यहाँनिर बैंक लोन, डिभेन्चर, यस्ता कुराहरू यहाँ आउँछ। तर यो क्वेसनमा यो सब केही पनि छैन। छैन भने छोड्दिने, हामीलाई टाउको दुखाइ छैन। अब आउनु शेयर होल्डर इक्विटीमा। त शेयर होल्डर इक्विटीको लागि यहाँ भन्दैछ स्टक क्यापिटल भन्दैछ। शेयर स्टक अफ क्यापिटल स्टक यानी कि त्यही हो कमन स्टक। कमन स्टक यानी कि हाम्रो इक्विटी शेयर क्यापिटल कति रहेछ? शेयर क्यापिटल कति रहेछ हामीलाई? 1 लाख। ओके, अब यहाँ चाहिन्छ, अब लेख्नु पर्ने हुन्छ हामीले रिटेन्ड अर्निङ। के लेख्नु पर्ने हुन्छ? रिटेन्ड अर्निङ। अब यो रिटेन्ड अर्निङ को हामीले पैसा पत्ता लगाउनु पर्ने हुन्छ। क्वेसनले कहिले पनि तपाईलाई बेग्लै स्टेटमेन्ट बनाऊ भनेको हुँदैन, तर त्यो नगरिकन हुँदैन। मलाई लाग्छ यो एसेट सारिसक्नुभयो, म यसलाई मेट्दैछु। सारिसक्यो? छिटो फोटो खिचिहाल्नु। हेर्नुस्, यहाँको जुन पैसा छ नि रिटेन अर्निङ, त्यसको लागि हामी वर्किङ नोटमा एउटा बेग्लै सिट बनाउनु पर्छ। 2 लाइनको सानो फर्मेट छ, स्टेटमेन्ट अफ रिटेन अर्निङ। त्यो क्वेसनमा होस् नहोस् तपाईलाई गर्न चाहिँ आउनु पर्यो। यो गर्नलाई के गर्ने भने यसको हुन्छ बिगिनिङ ब्यालेन्स और ओपनिङ ब्यालेन्स भन्छ। जे भने पनि एउटै कुरो हो, बिगिनिङ और ओपनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ। यसमा हामी एड गर्छौं नेट प्रॉफिट आफ्टर ट्याक्स। यो पैसा कहाँबाट आउँछ? इन्कम स्टेटमेन्टबाट यो पैसा आउँछ। ठीक छ? यो कहाँबाट आउँछ? यो ट्रायल ब्यालेन्समा हुन्छ। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ क्वेसनमा चेक गर्नु त 10,000 रुपैयाँ दिएको छ। कति दिएको छ? भेट्नुभयो? अनि नेट प्रॉफिट आफ्टर ट्याक्स भर्खरै हामीले निकालेको थियो 12,000 को प्रॉफिट। कतिको प्रॉफिट निकालेको थियो? 12,000। त 10,000 प्लस 12,000 भने कति भयो हामीलाई? 22,000। त यसलाई भन्छ प्रॉफिट अभाइलेबल। के भन्छ यसलाई? प्रॉफिट अभाइलेबल। अब यसमा लेस गर्नुपर्ने दुईटा कुरा छ। एउटा भन्छ डिभिडेन्ड पेड और प्रोपोज। दुईटा मध्ये जे छ त्यही लेखिदिने। त क्वेसनले 2,000 दिएको छ ट्रायल ब्यालेन्स भित्र, डिभिडेन्ड पेड गरेको छ। अर्को लेस गर्ने आइटम छ ट्रान्सफर टु जनरल रिजर्भ। ट्रान्सफर टु जनरल रिजर्भ सिंकिङ फन्ड केही न केही क्वेसनले भनेको हुन्छ। त यहाँ केही छैन त हाम्रो यो यसलाई भन्छ क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ। के भन्ने यसलाई? क्लोजिङ
बैलेंस अफ रिटेन अर्निंग, यही पैसालाई लगेर कहाँ लेख्ने, यो 20,000लाई यहाँ लेख्ने हामीले। तब हामीलाई इक्विटी कति हुने भयो 1,20,000 सीमा। तब टोटल लेख्ने, त टोटल के हुन्छ, टोटल इक्विटी प्लस लाइबिलिटी। हाम्रो आफ्नो इक्विटी छ 1,20,000 अनि लाइबिलिटी कति छ हाम्रो 26,000, त टोटल कति भयो 1,46,000। त यो हाम्रो अघि एसेट्स पनि 1,46 नै आएको थियो, लाइबिलिटी पनि कति आयो 146। त यो यति नै हाम्रो हो। यो नबुझेको ठाउँमा हेर्नु होला, अरू कुनै क्वेसन गरिदिनु पर्यो भने सजेस्ट गर्नु होला, कमेन्टमा भन्नु होला। धन्यवाद।